लोकसेवा टार्गेट युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज मिति 2078 साल मङ्सिर महिनाको 22 गते बुधबारको दिन गोरखापत्र ज्ञान सागर पृष्ठमा छापिएको अति महत्त्वपूर्ण समसामयिक विषयवस्तु लिएर म उपस्थित भएकी छु। आजको विषयवस्तु यो गोरखापत्रमा छापिएका प्रश्नोत्तर परीक्षाको दृष्टिकोणले समसामयिक महत्त्वपूर्ण रहेका छन्। के कस्ता छन् आजका प्रश्नोत्तरतर्फ लागौँ। पहिलो प्रश्नमा रहेको छ, सन् 2021 को बालेन डियर अवार्ड जित्न सफल फुटबलर को हुन्? लियोन मेसी यसको सही उत्तर हो। अर्जेन्टिनी कप्तान तथा पीएसजीका स्ट्राइकर लियोन मेसी कीर्तिमानी रूपमा 7औं पटक सो अवार्ड जित्न सफल भएका हुन्। बालोन डियर अन्तर्गत महिलातर्फको उपाधि बार्सेलोनाकी एलेक्सिया पुटेलासले जितेकी हुन्। बायर्न म्युनिखका रोबर्ट लेवान्डोस्की स्ट्राइकर फर द इयर घोषित भएका छन्। बार्सेलोनाका स्पेनिस मिडफिल्डर प्रेडी गोन्जालेज सन् 2021 को उत्कृष्ट युवा खेलाडी घोषणा भएका छन्। इटालीका गोलरक्षक जियालुगी डोनारुमा यासिन ट्रफी प्राप्त गर्न सफल भएका छन्। वर्षको उत्कृष्ट क्लब चेल्सी घोषित भएको छ। दोस्रो प्रश्नमा रहेको छ, हाल विश्वकै सबैभन्दा अग्ली महिलाका रूपमा गिनिज बुक वर्ल्ड रेकर्ड राख्न सफल महिला को हुन्? रुमेस्या गेल्गी रहेकी छिन्। उनी टर्कीकी हुन्। 24 वर्षीय गेल्गीको उचाइ 7.07 फिट रहेको छ। उनी अहिलेसम्मकी विश्वको सबैभन्दा अग्ली जीवित महिला भएको बताइएको छ। यसअघि यो उपाधि चीनकी 7 फिट 7 इन्च अग्ली याओ देफेनको नाममा रहेको थियो। उनको 40 वर्षको उमेरमा निधन भएको थियो। तेस्रो प्रश्नमा रहेको छ, बेलायतको लन्डनबाट प्रकाशित हुने प्रसिद्ध म्यागजिन द बैंकरद्वारा प्रदान गरिएको द बैंकर अफ द इयर एसिया 2021बाट सम्मानित हुने नेपाली बैंक कुन हो? एनएमबी बैंक रहेको छ। चीन, भारत, हङकङ, दक्षिण कोरिया र जापान जस्ता देशका प्रतिस्पर्धीलाई पछि पार्दै एनएमबी एसियाकै उत्कृष्ट बैंक घोषित भएको छ। एनएमबी बैंकले द बैंक अफ द इयर 2021 को अवार्ड पनि जितेको छ। चौथो प्रश्नमा रहेको छ, 12औं राष्ट्रिय जनगणनाको नारा के रहेको छ? मेरो गणना मेरो सहभागिता रहेको छ। 2078 कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म देशभर कार्तिक 25 देखि सुरु भएको 12औं श्रृङ्खलाको राष्ट्रिय जनगणनामा लिपुलेख, लिम्पुवाधुरा, कालापानी र छिटपुटका घर परिवार बाहेक 100% जनसङ्ख्या जनगणनामा सहभागी भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। करिब 2 महिनाभित्र जनगणनाको प्रारम्भिक नतिजा सार्वजनिक गर्ने, त्यस्तै 1 वर्षभित्र जनगणनाको मुख्य तथ्याङ्क समेटिएको राष्ट्रिय प्रतिवेदन तयार गर्ने, साथै विषयगत प्रतिवेदन भने राष्ट्रिय प्रतिवेदन सार्वजनिक गरिएको वर्ष दिनभित्र सार्वजनिक गर्ने विभागले जनाएको छ। पाँचौं प्रश्नमा रहेको छ, इन्टरनेसनल अर्गनाइजेसन फर द स्ट्यान्डर्डाइजेसन आइएसओबाट आइएसओ 27001 र 2013 मापदण्डको प्रमाणपत्र पाउने नेपाली बैंक कुन हो? एनआइसी एसिया बैंक रहेको छ। आइएसओ 17001 मापदण्डको आवश्यकता अनुसार बैंकले आफ्ना ग्राहकको व्यक्तिगत विवरण एवं अन्य जानकारीको सुरक्षामा निरन्तर सुधार गर्ने प्रतिबद्धता एवं त्यस्ता विवरणको सुरक्षाको सुनिश्चितता देखाए बापत प्रमाणपत्र प्राप्त गरेको हो। छैटौं प्रश्नमा रहेको छ, रामेछाप र ओखलढुङ्गाको सीमामा बग्ने लिखु नदीमा निर्मित लिखु 4 लिखु जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 52.4 मेगावाट रहेको छ। 2078 मङ्सिरमा राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। रामेछापको उमाकुण्ड गाउँपालिका 7 भुजी र ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिकाको बीचमा बग्ने लिखु नदीको पानीलाई बिविमिरे भन्ने स्थानमा बाँध बनाई 4.24 किलोमिटर लामो भूमिगत सुरुङ मार्फत खिजीदेम्बाको रगनी फेदीमा निर्माण भएको उत्पादन गृहमा खसालिएको छ। उत्पादन गृहमा 2वटा टर्बाइनबाट बिजुली उत्पादन गरिएको छ। उत्पादित विद्युत 220 केभी प्रसारण लाइन मार्फत
रामेछाप जिल्लाको मन्थली नगरपालिका 6 खिम्तीमा निर्मित न्यू खिम्ती सब स्टेसनमा जोडिएको छ। 7औं प्रश्नमा रहेको छ 2068 को जनगणना अनुसार भोट बर्मेली भाषा परिवार अन्तर्गतका भाषामध्ये नेपालमा सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? तामाङ यसको सही उत्तर रहेको छ। 8औं प्रश्नमा व्यवसायका दुई भाग छन्, बजारीकरण र नवप्रवर्तन भन्ने भनाइ कसको हो? पिटर ड्रकर। प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? पुनरावेदन खारेज नहुने अन्तिम किनारा गर्नुपर्ने यसको व्यवस्था रहेको छ। 10औं प्रश्न रहेको छ फ्रम थर्ड वर्ल्ड टु फर्स्ट नामक कृतिका लेखक कोन? ली क्वान यू। 11औं प्रश्न रहेको छ नेपाललाई कहिलेसम्म डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ? सन् 2025 सम्म नेपाललाई डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ। 12औं प्रश्न रहेको छ प्रदेश एकले तय गरेको प्रारम्भिक मूल नारा के हो? स्वच्छ सुखी र समुन्नत प्रदेश। लेखनाथ पौडेललाई कवि शिरोमणिको उपाधि कहिले प्रदान गरिएको हो? विक्रम सम्वत 2008 साल यसको सही उत्तर हो। 14औं प्रश्नमा रहेको छ पुरा द्वितीय गढी महोत्तरी जिल्लामा पर्छ भने दुगुना गढी कहाँ पर्छ? सिन्धुपाल्चोक यसको सही उत्तर हो। विश्वको कुन घटना पश्चात सरकार र निजी क्षेत्रबीच साझेदारी हुनुपर्ने कुरामा जोड दिन थालियो? विश्वको घटनापछि सन् 1930 को आर्थिक मन्दीपछि सरकार र निजी साझेदारी बीच हुनुपर्ने जोड दिन थालिएको हो। 16औं प्रश्नमा रहेको छ अति महत्त्वाकांक्षाले देवतालाई पनि पतन गराउँछ भन्ने विचारक को हुन्? शेक्सपियर यसको सही उत्तर रहेको छ। नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? 15 वर्ष यसको सही उत्तर रहेको छ। 18औं प्रश्न रहेको छ तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077 कहिले जारी गरिएको हो? यो विक्रम सम्वत 2077 आश्विन 12 गते जारी गरिएको हो। अध्यादेशमा एसिड आक्रमण गरेमा 20 वर्षसम्म कैद सजाय सहितका प्रावधान रहेका छन्। एसिड आक्रमण गर्नेको सम्पत्ति रोक्का गरेर पीडितलाई तुरुन्त क्षतिपूर्ति उपलब्ध गराउने एवं अनुहार, आँखा, नाक, कान, घाँटी तथा संवेदनशील अङ्गमा क्षति पुगेमा पीडकलाई 20 वर्षसम्म कैद सजायको व्यवस्था अध्यादेशमा रहेको छ। शरीरको कुनै पनि भागमा एसिड परे मात्रै पनि 10 वर्ष सजाय भुक्तान गर्नुपर्ने व्यवस्था अध्यादेशमा रहेको छ। एसिड बिक्रीका लागि जिल्ला प्रशासन कार्यालयबाट अनुमति पत्र लिनुपर्ने, हरेक वर्ष अनुमति पत्र नवीकरण गर्नुपर्ने, अन्य पेय पदार्थको बोतलमा एसिड राख्न नपाइने व्यवस्था पनि अध्यादेशमा रहेको छ। सिल गरिएको बोतलमा मात्र एसिड बेच्न पाइने र खुल्ला रूपमा बिक्री वितरण पूर्ण बन्देज गर्ने अध्यादेशले व्यवस्था गरेको छ। विक्रेताले आफूले ल्याएको एसिडको परिमाण खुल्ने परिचय पत्रको फोटोकपी समेत राख्नुपर्ने, एसिड आक्रमण गर्नेको सजाय मिना गर्न नपाइने, एसिड आक्रमणका मुद्दालाई अदालतले प्राथमिकतामा राखेर किनारा लगाउनु पर्ने, आक्रमणकारीबाट उपचार खर्च गराउनुपर्ने, जरिमाना बापतको रकम अदालतबाट फैसला भएको मितिले 35 दिनभित्र दाखिला नगरे अपराधीको सम्पत्तिबाट असुल गर्नुपर्ने व्यवस्था अध्यादेशमा रहेको छ। 19औं प्रश्न रहेको छ नेपालमा विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने पहिलो ब्याङ्क कुन हो? नबिल ब्याङ्क रहेको छ। 20औं प्रश्नमा रहेको छ लोकसेवा आयोगले कहिलेबाट लागू हुने गरी अप्राविधिक तर्फका राजपत्र अनङ्कित प्रथम श्रेणी, नायब सुब्बा र द्वितीय श्रेणी खरिदार पदका लागि प्रवेश परीक्षाको व्यवस्था गरेको हो? आर्थिक वर्ष 2072-73 देखि यस्तो व्यवस्था गरेको हो। लोकसेवा आयोगले राजपत्राङ्कित तृतीय श्रेणी अर्थात् शाखा अधिकृत अप्राविधिक पदका लागि यसअघि नै 2 चरणमा परीक्षा सञ्चालन गर्दै आएको छ। 21औं प्रश्नमा रहेको छ विजार्ड अफ नर्थ भनी क्यानाडाका सर वाल्टर स्टकलाई चिनिन्छ भने अङ्कल हो भने कसलाई चिनिन्छ? हो ची मिन्ह भियतनामका हुन्। मुलुकबाट सबै प्रकारका बाल श्रम अन्त्य गरी बाल श्रम रहित राष्ट्र बनाउने उद्देश्य अनुरूप बाल श्रम निवारण राष्ट्रिय गृह योजना 2075-2085 कहिलेदेखि लागू गरिएको छ?
विक्रम सम्वत 2075 श्रावण 1 यसको सही उत्तर हो। विक्रम सम्वत 2075 असार 24 को मन्त्री परिषदले स्वीकृत गरी श्रावण 1 देखि लागू भएको यो गृह योजनाले विक्रम सम्वत 2079 सम्ममा अमर्यादित र निकृष्ट बालश्रम र योजना अवधिमा सबै प्रकारका बालश्रम अन्त्य गर्ने लक्ष्य लिएको छ। 23औं प्रश्नमा रहेको छ केन्द्रीय तथ्याङ्क विभागद्वारा पहिलोपटक गरिएको राष्ट्रिय आर्थिक गणना अनुसार जागिरेका रूपमा कार्यरत कर्मचारीको औसत मासिक तलब कति रहेको छ? 20,543 सही उत्तर रहेको छ। प्रतिवेदन अनुसार देशभर 17,09,000 व्यक्ति विभिन्न सङ्घ-संस्थामा तलब पाउने गरी संलग्न रहेका छन्। संस्थाको प्रकृति अनुसार मासिक औसत तलबमा पनि व्यापक अन्तर देखिएको छ। ठुला संस्थामा कार्यरत कर्मचारीको मासिक तलब औसतमा 26,700 रुपियाँ, मध्य किसिमका संस्थामा कार्यरतको 25,800 तथा साना प्रकृतिका संस्थामा कार्यरत कर्मचारीको मासिक औसत तलब 16,768 रुपियाँ रहेको छ। ठुला संस्था र लघु प्रकृतिका संस्थामा कार्यरत कर्मचारीको मासिक तलब अन्तर नै 10,000 रुपियाँभन्दा बढी रहेको छ। प्रतिवेदन अनुसार वार्षिक 4 खर्ब 21 अर्ब 31 करोड रुपियाँ तलब बापत खर्च भएको देखिएको छ। यद्यपि अध्ययनमा समेटिएका त्यस्ता संस्थाले आर्जन गरेको कुल आम्दानीमध्ये तलबको हिस्सा निकै कम रहेको छ। देशैभर गरी प्रतिवेदनले समेटेका 2,19,300 संस्थाले वार्षिक 24 खर्ब 86 अर्ब 11 करोड आम्दानी गरेको पाइएको छ। त्यसमध्ये तलबसहित त्यस्ता संस्थाको वार्षिक खर्च 17 खर्ब 83 अर्ब 35 करोड रुपियाँ रहेको छ। बाँकी 7 खर्ब 2 अर्ब 75 करोड रुपियाँ नाफा आर्जन गरेको प्रतिवेदनले औलाएको छ। कुल आर्जनमध्ये नाफाको हिस्सा 28.3% रहेको छ। त्यस्तै तलब बापतको खर्च भने 16.9% मात्र रहेको छ। अर्थात् कर्मचारीको तलबभन्दा यस्ता संस्थाले गरेको नाफा 2 खर्ब 81 अर्ब रुपियाँ बढी रहेको छ। अध्ययनमा विभिन्न 21वटा क्षेत्रलाई वर्गीकरण गरी त्यसै अनुसार तथ्याङ्क सङ्कलन गरिएको थियो। त्यसमध्ये दर्ता भएर सञ्चालनमा आएका संस्थाले वार्षिक 4 खर्ब 6 अर्ब दर्ता नभई सञ्चालनमा रहेका उद्योग संस्थाले वार्षिक 14 अर्ब 84 करोड रुपियाँ तलब खर्च गरेको देखिएको छ। 24औं प्रश्नमा रहेको छ नेपाल प्रज्ञा प्रतिष्ठानबाट अमरकोशको प्रथम संस्करण कहिले प्रकाशित भएको हो? यो विक्रम सम्वत 2026 सालमा हो। ऐतिहासिक महत्त्वको अमर ग्रन्थ अमरकोशको दोस्रो संस्करण 2077 प्रथम संस्करण प्रकाशित भएको 51 वर्षपछि प्रकाशित भएको छ। 25औं प्रश्न पछिल्लो पटक प्रकाशित एक प्रतिवेदन अनुसार सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र कुन हो? चीन यसको सही उत्तर हो। 26औं प्रश्न रहेको छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा इन्टरनेटबाट अश्लील सामग्रीको आदान प्रदान, प्रकाशन एवं प्रसारणमा बन्देज कहिले लगाएको हो? यो विक्रम सम्वत 2075 आश्विन 5 यसको सही उत्तर हो। 27औं अथवा अन्तिम प्रश्न रहेको छ नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फक्सुन्डो कति क्षेत्रफलमा फैलिएको छ? 3555 वर्ग किलोमिटर सही उत्तर हो। डोल्पा र मुगुमा अवस्थित यस राष्ट्रिय निकुञ्जभित्र फोक्सुन्डो ताल रहेको छ र यसको प्रस्तुतकर्ता हुनुहुन्थ्यो टङ्क केसी। साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर हामीसँग जोडिन पनि नभुल्नुहोला।